श्री स्वस्तानी व्रत कथा श्री गणेशय नम छब्बिसौँ अध्याय कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि त्यहाँ उपरान्त एक दिन नवरात्रले आफ्नी महतारी गोमा छेउ भने हे माता ईश्वरीको कृपाले हामी यहाँ आई राजा भयौँ अब हाम्रा आफ्ना राज राजमा जति भएका ब्राह्मणहरूलाई भोजन गराई श्रद्धापूर्वक दक्षिणा दिउँ यस जन्ममा दान धर्म गर्नाले अर्को जन्म पाउँला यति नवराजले भने पछि हे पुत्र तैँले भलोग भनिस् धर्ममा चित्त लागोस् भनी मन्त्रीलाई अराए सामग्री तयार गर्न लगाई ब्राह्मणहरूलाई निमन्त्रणा गरे गर्न पठाउँदाखेरि चन्द्रज्योति नगरका तेरा सङ्गिनीहरूलाई पनि निमन्त्रणा गर्न पठाएस् तेरी श्री चन्द्रावती माइत गएकी छ लिन पठाएस् यदि गोमाले भनेको वचन सुनि नवराजले होस् भनी मन्त्रीलाई डाकी भने हे मन्त्री हाम्रो राज्यमा जति ब्रह्माण ब्राह्मण छन् सबैलाई भोजन गराउँछु सामग्री तयार गर र ब्राह्मणलाई निमन्त्रणा गर्न पठाऊ चन्द्रज्योति नगरमा मेरा सङ्घीहरू छन् सङ्घीहरू छन् तिनलाई पनि डाक्न पठाऊ वरुणपुरमा अग्निस्वामी नाम गरेका ब्राह्मण छन् तिनकी पुत्री चन्द्रावती मेरी स्त्री हो उस, उसलाई पनि डाक्न पठाऊ मेरा ससुरा सासूलाई पनि तिम्रा ज्वाइँ नवराज लावण्य देशका राजा भए आजका चार दिनमा आइपुग्नु भने डाक्न पठाऊ नवराजले यति भनी लावण्य देशका राज्यमा बसेका ब्राह्मण सबैलाई निमन्त्रण गर्न पठाए सामग्री पनि तयार गरी चन्द्रज्योति नगरका नवराज राजाका सङ्गीहरूलाई पनि डाक्न पठाए चन्द्रवतीलाई लिन पठाउनका निमित्त डोलेहरूलाई बोलाउन पठाए डोलेहरू आएर चन्द्रवतीलाई लिन पठाए डोलेहरू वरुणपुरमा गई अग्निस्वामीको घर कुन हो भनी सोध्न लागे कसैले यही हो भनी बताइदिएर घरभित्र पसि बोलाएर चन्द्रावतीले सुनि झ्यालबाट हेरी को हो कहाँबाट आयो भनी सोधिन् डोलेहरूले नवराज राजाले लिन पठाएर रा, लाभने देशदेखि आयौँ भनी भिन्ती गरे तब चन्द्रावती फेरि सोध्छिन् हे डोले हो तिमीहरूले नवराज राजा भनी आचार्यको कुरा गर्यौ कसो गरी राजा भए त्यो मलाई भन तब डोलीहरू भन्छन् लामो नेमा राजा नहुँदा हात्तीलाई राजा खोज्न पठाएको थियो नवराज रा देखि हात्तीले सुवर्ण कलशले अभिषेक गरी फुलको माला पहिराइदियो र लोकले दरबारमा लगी राजा बनाए चन्द्रावती रानी कहाँ बस् कहाँ छिन् खबर गरिदेऊ चाँडो नगए राजा हामीदेखि रिसाउने छन् यति डोलेहरूको वचन सुने चन्द्रावतीले मनमा आनन्द गरे चन्द्रावती नाउँ गरे कि उनकी पत्नी म हुँ भनिन् तब डोलेहरू प्रणाम गरी हे महारानी चाँडो जाउँ विलम्ब नगर्नुहोस् तपाईँका बाबा महतारी पनि आजको चार दिनसम्म आइपुग्नु पर्ने निम्ता पठाएको छ हामीले चिनेका छैनौँ तपाईँले भन्नु पऱ्यो भनिन् भन्दा चाँडो चाँडो माथि गई आफ्ना बाबा महतारीसित नवराज राजा भएको कुरा र आफूलाई लिन आएको वृत्तान्त सुनाइन् तपाईँहरूलाई पनि आजका चार दिनमा पुग्नुपर्ने निम्ता रहेछ आज्ञा दिए म जाँदी दि हुँ भनिन् यति चन्द्रादेवीको वचन सुनि अग्निस्वामी बहुत खुसी भई धन्य मेरा ज्वाइँ नवराज मेरी पुत्री पनि धन्य अब मेरी छोरी पर रानी भई भनी नाना अलङ्कार वस्त्र पहिराए हे पुत्री तैँले जन्म लिएको सफल भयो विलम्ब गर्नु छैन र भनी बिदा दिएर चन्द्रावती रानीले हस् भनी डोलेहरूलाई खाना दि बाबा म तारीलाई प्रणाम गरी आफ्ना छिमेकी साथीसँग विदा भई लाउने देश जान भनी हिँडिन् लोकहरूले भन्न लागे कि चन्द्रावतीले आफ्ना पुरुष परदेशमा गएको दुःखमा परेकी सासुलाई एक्लै छाडी माइत बस्यो कि यस्तै अपराधीनी रानी भई भनी कुरा गर्न थाले चन्द्रावती त्यहाँदेखि गई ठुलो वनमा पुगिन् कस्तो वन भने मृग इत्यादि वनचर स्त्री पुरुषसहित भई शीतल ठाउँमा बसिरहेका कहीँ राजहंस आदि पङ्क्षीहरू पोखरीमा खेलिरहेका गुराँस पलास नाना बिर्सेका फलले शोभामा शोभायमान भएका भरमर भए मधुकर भए यिनले गुन्जायमान यस्तो वनमा पुग्दा टाढेबाट कोही अप्सराहरूले श्री स्वस्तानी परमेश्वरीको व्रत गरिरहेको देखेर तब डोलेहरूले हे महारानी हामीलाई भोक लाग्यो त्यहाँ पर केही पाए खाइ आउँछौ तपाईँ एक क्षण यहाँ बस्नुहोस् भनी प्रधानीले डोला अड्याई चन्द्रावतीलाई एक्लै छाडी त्यहाँ के रहेछ भनी हेर्न गए अप्सराका नजिक पुगे तिमीहरू को हौ कहाँबाट आयौ कुन देवताको व्रतली पूजा गरेको हो भनी डोलेहरूले सोधे अप्सरालाई अप्सराहरूले भने हे मनुष्य हो यी स्वस्थानी देवता हुन् यिनी ईश्वरीको पूजा गर्छौँ हामी स्वरूपका अप्सरा यति एत अप्सरा अप्सराहरूले वचन सुनी त्यो व व्रत हामीले पनि गर्न हुन्छ कि हुँदैन भने डोलेहरूले सोधेर अप्सराहरूले हुन्छ भन्दा डोलेहरूले मनमा हर्ष माने हामीसित सामग्री छैन तपाईँहरूको सङ्घर्षमा हामीलाई पनि हामीलाई पनि व्रत गराउनुहोस् भनेर अप्सराहरूले आफ्ना सङ् सङ्घर्ष व्रत गराए अर्काको भारी बोकी ज्यालाली राखेका द्रव्य भेटी चढाए व्रत गरिसकेपछि प्रसाद झिकेर अप्सराहरूले डोलेहरूलाई भने हे मनुष्य हो जो मनुष्यले श्री स्वस्तानी परमेश्वरीको व्रत गर्ला कथा सुन्ला अथवा तिनको महिमाको पुस्तक लेखाई घरमा राख्ला त्यसको सम्पूर्ण पाप दुख दरिद्र शोक नाश हुँदै जाला अनन्त अन्त्यकालमा दिव्य देह भई कैलाशमा बस्न पाउला बाटो लागेका तिमीहरूले अति श्रद्धा गरी व्रत गर्ौ धन्ने रहेछौ यति भनी अप्सराहरू स्वर्ग गए डोलेहरू पनि त्यहाँदेखि फर्किचन् र अति भएको ठाउँमा आई हाजिर हुँदा भए